सूचना मनोरञ्जन तथा ताजा समाचारको लागि गुरुबाकोट अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गर्नु राष्ट्रपति प्रयोग गर्न नदिने सांसदहरू जसले संविधानमा टेकेर संसदको बैठक बोलाऊ भन्दा बैठक नबोलाउने, किनकि त्यो संसदको बैठक बोलाएको भए प्रधानमन्त्रीले विघटन गर्न पाउनुहुन्न थियो। अनि विघटन गर्ने बेलामा के भन्ने भने संसदको बैठक चलेकै थिएन, कसैले प्रस्ताव ल्याएकै थिएन। यो भन्दा ठुलो जालझेल, यो भन्दा ठुलो फटाई देशको सबैभन्दा सर्वोच्च पदमा बसेको राष्ट्रपति र सर्वोच्च पदमा बसेको प्रधानमन्त्रीले यति धेरै कपटी, यति धेरै जाली, यति धेरै फट्याई गर्ने, त्यो पनि कोसँग? नेपाली जनतासँग। यो हेपेको यस्तो हेपाई त हिजोको राजा ज्ञानेन्द्रले पनि गर्ने आँट गरेका थिएन। यो तपाईँलाई हेपेको, यो मलाई हेपेको, यो हामीलाई हेपेको, नेपाली जनताले को विवेकलाई हेपेको, हाम्रो स्वाभिमानलाई हेपेको, प्रधानमन्त्री र राष्ट्रपति मिलेर हेपेको, पार्टीभित्रको झगडा मिलाउन नसक्ने अनि त्यसको भारी तपाईँ हामीलाई बोकाउने, पार्टीभित्रको कलह मिलाउन नसक्ने, पार्टीभित्रको हिसाब किताब मिलाउन नसक्ने अनि त्यसको भारी तपाईँ हामीले बोकिदिनुपर्ने, देशले बोक्नुपर्ने, हामीले बोक्नुपर्ने, अनि सिङ्गो संसदको लागि विघटन गरेर सिङ्गो संविधानलाई दुर्घटनातर्फ लिएर जाने, यो घटनाको दोषी नेपालको प्रधानमन्त्री, यो अपराधको मतियार नेपालको राष्ट्रपति। तर यो रातारात भएको होइन, यसको पछाडि केही महत्त्वपूर्ण आधारहरू धेरै केही वर्ष अगाडि बन्यो। जतिखेर नेपालमा चुनाव भयो, म अहिले पनि सम्झन्छु संविधान सभाभित्रको त्यो घटना, जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा पुष्पकमल दाहालसँग केपी शर्मा ओलीलाई एउटा सानो भेटघाटमा हात मिलाउनका निम्ति अनुरोध गर्दै गर्दा केपी ओलीले के भन्नुभयो र हात हाल्नुभएको थियो कोर्टमा भने, रगत लागेको हातमा हात मिलाउँदिन भनेर भनेको घटना म सम्झन्छु। केही महिना अगाडि रगत लागेको हातमा हात मिलाउन भन्ने केपी ओली केही महिना पछाडि काठमाडौँको एउटा व्यवसायीको घरमा हात होइन, आँखा मन मुटु सबै मिलाएर दुई कमरेड एक नेकपा जिन्दाबाद निस्कनु भयो। कहाँ गयो रगत लागेको हातसँग हात नमिलाउने उहाँको त्यो सान? कहाँ हरायो? केले लड्यो? लोभले लिएर गयो, डरले लिएर गयो। प्रधानमन्त्री ओलीले हिसाब किताब गर्नुभयो, 2074 सालको चुनाव एक्लै लडे भने यो जुनीमा प्रधानमन्त्री मैले पाउने सम्भावना छैन। पुष्पकमल दाहालले हिसाब किताब गर्नुभयो, एक्लै मेरो पार्टी चुनाव लड्यो भने चितवनको घर दैलो गर्दा पनि म चुनाव जित्न सक्दिनँ। दुइटै काम्रे डराए, लोभले, दुवैजनाको लोभले, डरले रातारात बोल्दा पनि बोल्दिनँ भन्ने मान्छेले एक ठाउँमा लिएर आयो, नयाँ पार्टी बन्यो, ठुलो मञ्च बनाए, ठुल्ठुलो भाषण गरे, हात माथि उठाए, मुठी कसै डरो भए, अनि तल आएका सबै सानसाना काम्रेडले ताली बजाएर भने, वाह यस्तो पो हाम्रो कम्युनिस्ट पार्टी, वाह भने ताली बजाए। मैले त्यही बेला भनेको थिएँ काम्रेडहरूलाई, त्यही बेला भनेको थिएँ मतदाताहरूलाई, नझुकिनुहोस्, तपाईँको काम्रेडले के भन्नुभएको छ भने हामी दुईटा मिलेर रातारात हामीले एउटा नयाँ बिउको आविष्कार गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको आलु जस्तो पार्टी हो, आलु जमिन मुनि फल्छ, माथिपट्टि पात हुन्छ, त्यो पात गाई भैँसीलाई काम लाग्छ, मान्छेलाई काम लाग्दैन। काउली भनेको जमिनमाथि फल्छ, माओवादी पार्टी, माथिको फुल काम लाग्छ, तलको जरा काम लाग्दैन। हामी दुईटा फरक फरक पार्टी, जब हामी मिलाएर हामीले नयाँ बिउ बनायौँ, नयाँ बिउ बनाएको हुनाले गर्दा अब नयाँ पार्टी बनेको छ कमरेड, घर घरमा, टोल टोलमा, गाउँ गाउँमा, आली आलीमा, खेत खेतमा लगेर बिउ रोप्नुहोस् अनि हेर्नुहोस् दुई वर्षपछि एउटा नयाँ त्यहाँबाट एउटा नयाँ बिरुवा पलाउँछ, त्यसबाट नयाँ फल निस्कन्छ। तल जमिन मुनि हेर्नुहोला आलु हुन्छ, माथि हेर्नुहोला काउलीको फुल हुन्छ, माथिको पनि खाने मिल्छ, तलको पनि खाने मिल्छ। कामरेडहरू होसियार आए, गाउँ गाउँ आए, तपाईँको गाउँ गाउँमा पनि आयो होला र भने हेर्नुहोस् नयाँ बिउ, अब यसले त देशमा समृद्धि ल्याउँछ, जताततै तल आलु माथि काउली खान पाइन्छ। अहिले तिन वर्षपछि हेर्नुहोस् त सडकमा कता कता, कोही रत्नपार्कमा रोएर बसेका छन्, कोही माइतीघरमा रोएर बसेका छन्, अनि रुने काम्रेडले हेर्दैछन्। यसो हेरेको त बल्ल थाहा पाए, तल आलु माथि काउली भनेको माथि आलुको पात भागिरह्यो,
तल काउलीको जरा बाँकी रह्यो, न माथिको खान मिल्छ न तलको खान। यो त्यसै भएको होइन, यो अप्राकृतिक र अपराधी गठबन्धन केवल के को लागि? सत्ता प्राप्ति गर्नको लागि। कहिले बन्यो? 3 वर्ष अगाडि बन्यो। तर यत्रो गठबन्धनले चुनाव त जित्यो, जनताले अनुमोदन त गर्यो। लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा जनताको अनुमोदनै हो। जनताको अनुमोदन भइसके पछाडि त एउटा अवसर आयो नि त, त्यो अवसरबाट नेपाल कम्युनिस्ट पार्टीले त्यसको प्रयोग गरेको आज एउटा बेग्लै अवस्था हुन्थ्यो नि त, तर भएन। यो 3 वर्ष प्रधानमन्त्रीले यो विघटनभन्दा पहिला पनि एक पछि अर्को अपराध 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 गर्दै जानुभयो। भ्रष्टाचारको काण्ड एक पछि अर्को काण्ड हेर्नुहोस् त। आज तपाईँले प्रधानमन्त्रीको वरिपरि भएको मान्छे हेर्नुहोस् त, प्रधानमन्त्रीले बनाउनु भएको अर्थमन्त्री हेर्नुहोस् त, प्रधानमन्त्रीले बनाउनु भएको वन मन्त्री हेर्नुहोस् त। जसले वन खान्छ त्यो वन मन्त्री, जसले सबैभन्दा बढी जग्गा मिलाउँछ त्यो देशको ढुकुटी हेर्ने मन्त्री। एक पछि अर्को यस्तो काण्ड, एउटा काण्ड अर्को काण्ड, जनतालाई एउटा पनि भर भएन ओली सरकारको, डर मात्रै भयो। यत्रो हुँदै गर्दा संसदमा कतिपटक करायौँ हामी, कतिपटक चिच्यायौँ हामी, काङ्ग्रेसले 5 वर्ष प्रतिपक्षमा बस्ने मौका, काङ्ग्रेसको ले पाएको भूमिका यति मात्रै हो, बदल्नु सरकार, सरकार बदल्ने हाम्रो जिम्मा पनि होइन, हामीले पाएको म्यान्डेट पनि होइन, तर तपाईँहरूले बदल्ने हो, तपाईँहरूसँग छ। केपी ओलीको सरकार नेपालमा शासन गर्न अयोग्य भइसक्यो भनेर काङ्ग्रेसले 7 वैशाख नै निष्कर्ष निकाल्यो आफ्नो बैठकबाट, तर मान्नुभयो? आज संविधान मिच्यो, संविधान मिच्यो भन्ने नारायण काजीलाई प्रधानमन्त्री ओलीले किन हेप्नु भएको? चुनाव हारेको नारायण काजीलाई संविधानको धारामा छिरेर उनेर राष्ट्रिय सभा पुग्नु पर्यो। यही छिमेकको वामदेव गौतम अहिले पनि दायाँ जाउँ कि बायाँ जाउँ, दायाँ जाउँ कि बायाँ जाउँ भनेर मादलको तालमा नाचेर बस्नुभयो। अघि सभापतिले चर्चा गरिसक्नु भयो, यत्रो कोभिडको क्राइसिसको बेलामा पूर्व प्रधानमन्त्री झलनाथ खनाले एकपटक पनि प्रधानमन्त्री ओलीको टेबलमा गएर टेबल ठटाएर खोइ नागरिक उपचार भन्न जानु भएन, आफ्नो नाममा खोलेको फाउन्डेसनलाई 72 करोड सर्पको लागि माग्न जानुभयो। यो सबै घटनाले एक पछि अर्को घटनामा प्रचण्ड माधव नेपाल सबजना एक पछि अर्को कुरामा कमजोर बन्दै लोभले, आज ओलीले यो देला कि भोलि यो देला कि भन्ने लोभले गर्दा सबैजना एक पछि अर्को कुरामा हुती राख्न नसक्दाखेरि, याउ राख्न नसक्दाखेरि, आँट गर्न नसक्दाखेरि, संसदीय प्रणालीको मर्म अनुसार संसदभित्र गएर लड्न नसक्दाखेरि आजको यो अवस्था आयो। यो अवस्थाको कारक 3 वर्ष अगाडि अप्राकृतिक गठबन्धन गरेर नेपाल कम्युनिस्ट पार्टी बन्यो, त्यो नेपाल कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बन्नुभएको व्यक्तिले लगातार संविधानमाथि, व्यवस्थामाथि, पद्धतिमाथि, जनताको सपनामाथि लगातार आक्रमण गरिराख्नुभयो। त्यो आक्रमणलाई प्रतिरोध गर्नुपर्ने ठाउँमा नेपाल कम्युनिस्ट पार्टीका अरू नेताहरू कहिले प्रधानमन्त्री बन्न पाइएला भनेर दिन गनेर बसे, जोखाना हेरेर बसे, त्यसको सजाय पनि आज नेपाली जनताले पाउने अवस्था बनेको छ। म सम्झन्छु कुनै बेला प्रचण्डले भाषण गर्नुभयो, के भन्नुहुन्थ्यो भने मैले 4 वटा गल्ती गरेँ, गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति नबनाउनु मेरो गल्ती, मोहन वैद्य र बाबुराम भट्टराईले उक्साउँदा उक्साउनु मेरो गल्ती, पशुपतिनाथको भट्ट चलाउनु मेरो गल्ती, सेनापति चलाउनु मेरो गल्ती भनेर गल्ती गरेर उहाँलाई भाषण हुन्थ्यो। अस्ति फेरि भन्नुभएछ, फेरि गल्ती गर्न थाल्नु भएछ। र केपी ओली र प्रचण्ड म मिलेर पार्टी बनाउँदै गर्दा केपी ओलीले तपाईँले भन्दा 2-4 वटा भए पनि भोटो मैले बढी फटाएको छु, तपाईँको दाइ नै त हो भनेर पहिलो अध्यक्ष मलाई बन्न दिनुहोस् भन्दै गर्दा मैले माने मेरो गल्ती, 5 वर्ष आलो पालो प्रधानमन्त्री गरौँ भन्दै गर्दा मलाई फकाएर अध्यक्ष तपाईँ चलाउनुहोस् प्रधानमन्त्री एक्लै चलाउँछु भन्दा म फकिएँ मेरो गल्ती, अस्ति फेरि गन्दै हुनु रहेछ। मलाई प्रचण्ड काङ्ग्रेसलाई के भन्न मन लागेको छ भने अब एउटा दिन मात्र हेर्न बाँकी छ, रत्न पार्कमा उभिएर जुन दिन पुष्पकमल दाहाल प्रचण्डले यो धरतीमा म कम्युनिस्ट हुनु नै मेरो गल्ती भनेर जुन दिन भन्ने आउँछ त्यो दिन हो, सचिने भयो, नभए यो गल्ती उहाँ गर्दै जानुहुन्छ, त्यो गल्तीको भार हामीले बोक्दै जानुपर्छ। तर आदरणीय साथीहरू, यो भनिरहँदै गर्दा आजको मुख्य मुद्दाबाट हामी बरालिनुहुन्न, आजको मुख्य मुद्दा यो सबै आधार हो, कारण हो, आधार कारणको खोजी हुन्छ, फोरमको पनि खोजी हुन्छ। हिजो निर्वाचित भएर गइसके पछाडि सुरुमा यो दुई तिहाई भन्ने जुन अवस्था आयो त्यो दुई तिहाई कसले पुर्याइदिएको? हिजो किन सरकारमा सहभागी हुन गएको? हिजो किन कम्युनिस्ट पार्टीको नेताको केपी ओलीको यत्रो दम्भ निर्माण गर्ने कुरामा तपाईँहरू आफूले पनि हेर्नु होला,
तपाईँहरूकै ठाउँबाट निर्वाचित भएर जानुभएको जनप्रतिनिधिहरूलाई पनि प्रश्न गर्नुहोला, ती तमाम प्रश्नहरू हुन्छन्, ऐन मौकामा प्रश्न गरौँला, सोधौँला, उत्तर खोजौँला। तर आजको मुख्य कुरा भनेको संसदको विघटन भएको छ, संविधानमाथि ठुलो अपराध भएको छ र यसलाई अहिले सच्याइएन भने, यसलाई तुरन्त ठिक ठाउँमा ल्याइएन भने, यसको मुख्य जिम्मेवार अपराधीहरूलाई दण्डित गरिएन भने यो बाटो ओह्रालो लागेको यात्रा फेरि फर्केर आउनेवाला छैन। यो विषय अदालतमा गएको छ, अदालतमा विचाराधीन छ, संविधानले पनि यसको जिम्मा अदालतमा दिएको छ। अदालतप्रति सबैभन्दा ठुलो भरोसा काङ्ग्रेस बाहेक कसको होला र? यही अदालतको स्वतन्त्रताको लागि लडेको हामी, आज माइतीघर मण्डलामा बस्ने गर्दा प्रचण्डलाई याद होला, अदालतलाई निर्वाचित प्रधानमन्त्रीको अन्तर्गत राख्नुपर्छ भन्ने प्रस्ताव तपाईँकै थियो हिजो, हुन्न भनेर लडेको हामी हो, अदालतको स्वतन्त्रता डेमोक्रेसीको प्राण हो भनेर हामीहरू लड्यौँ। त्यसैले आज अदालतमाथि पनि हाम्रो सबैभन्दा ठुलो विश्वास छ, भरोसा छ। केही नेताहरू के भन्नुहुन्छ, अदालतमा छलफल भइरहेको विषयमा बोल्न मिल्छ कि मिल्दैन भनेर भन्नुहुन्छ। मैले मेरै पार्टीको साथीहरूलाई जननायक बिपी कोरेलाको एउटा भनाइ स्मरण गराउने गरेको छु। जतिखेर बिपी राष्ट्रिय मेलमिलापको नीति अन्तर्गत नेपाल फर्कनुभयो, बिपीमाथि अनेकौँ मुद्दाहरू थिए, फाँसीको मुद्दा थियो, अदालतमा उभिएर बिपीले भन्नुभयो अदालतको सीमा छ, अदालतलाई पनि केही व्यवधान छ, तर पनि अदालतको सबैभन्दा ठुलो जिम्मेवारी भनेको न्याय दिनु हो, अदालतले न्याय दिन सक्नुपर्छ। अदालतले न्याय दिनका निम्ति बिना भय र पक्षघात, बिना गोप्य निर्देशन, बिना रहस्यात्मक निर्देशन अदालतले न्याय दिन सक्यो भने मात्रै अदालत हुनुको अर्थ हुन्छ। म अदालतबाट न्यायको अपेक्षा गर्छु, अदालतले न्याय दियो श्रीमान, अदालतको परिसरभित्र न्यायको हत्या नहोस्। कसले भनेको? जननायक बिपी कोइरालाले भनेको। कहाँ भनेको? अदालतमा उभिएर भनेको। कहिले भनेको? राजाको शासन भएको बेलामा भनेको। त्यो पार्टीको कार्यकर्ता हो हामीहरू, राजाको शासन भएको बेलामा यसरी बोल्ने बिपी कोइरालाको कार्यकर्ता आज टुलु टुलु हेरेर बस्दैन। जुन दिन अदालतमा संसद विघटनको मुद्दामा छलफल हुन्छ, त्यो दिन काङ्ग्रेसले सडकमा आएर शान्तिपूर्ण ढङ्गले भन्ने हिम्मत गर्नुपर्छ, अदालतमा बसेका न्यायमूर्तिहरूलाई भन्नुपर्छ हाम्रो तपाईँहरूप्रति ठुलो विश्वास छ, हाम्रो तपाईँहरूप्रति ठुलो सम्मान छ, हाम्रो तपाईँहरूप्रति ठुलो आस्था छ, ठुलो भरोसा छ। त्यसैले हामी भन्छौँ, हामी तपाईँहरूतर्फ आशाको नजरले, भरोसाको नजरले हेरिरहेका छौँ श्रीमान, हामी भनौँ तपाईँहरूप्रति ठुलो विश्वासको नजरले हेरिरहेका छौँ। त्यसैले श्रीमानहरूले पनि दायाँ नहेरी बस्यो, बायाँ नहेरी बस्यो, उत्तरतिर पनि नहेरी बस्यो, दक्षिणतिर पनि नहेरी बस्यो, पर्दा पछाडि के भइरहेको छ नहेरी बस्यो, बन्द कोठामा के भइरहेको छ नहेरी बस्यो, नडराई बस्यो, नबराली बस्यो, गाई गुई नगरी बस्यो, खासखुस नगरी बस्यो, नलोपी बस्यो, नअनमली बस्यो, न्याय बस्यो, न्याय, न्याय चाहियो भनेर त्यो गर्नको लागि कतै नहेरी बस्यो श्रीमान। जम्मा एक ठाउँ हेरे हुन्छ, हाम्रो सडक पनि हेर्नु पर्दैन, काङ्ग्रेसको झन्डा र अनुहार पनि हेर्नु पर्दैन, केवल तपाईँले कसम खाएको संविधान एकपटक पल्टाएर हेरिबक्सोस् भनेर अदालतको श्रीमानलाई भन्ने हात काङ्ग्रेसले राख्नुपर्छ, राख्छ र भन्छ। अदालतप्रतिको हाम्रो विश्वास यही हो, अदालतमा यत्रो विश्वास गर्दा गर्दै पनि न्याय पाएन भने के हुन्छ? अदालतलाई सम्मान गर्नेले असहमति राख्छ, अदालतको निर्णय मान्छ, त्यो बेलामा हामी अदालतको निर्णय मान्छौँ, त्यो बेलामा त्यो अवस्था नआओस् आउँदैन विश्वास गर्छौँ। तर आयो भने के हुन्छ? अहिले छलफल पनि नगरौँ, खालि यति मात्रै भन्छु, त्यो बेलामा मान्छौँ। तर त्यो बेलामा पनि काङ्ग्रेसले भन्छ यो असंवैधानिक कदम हो, अब यो असंवैधानिक कदमको न्याय खोज्न अदालत गयो, पाएनौँ, अब जनताको अदालतमा आएका छौँ, यहाँबाट न्याय चाहियो भनेर जनताको बिचमा जान्छौँ। अनि त्यो बेलामा बल्ल जनता काङ्ग्रेसको बिचमा उभिएर हाम्रो साथमा रहन्छ। तर यो भनिरहँदै गर्दा पनि म साथीहरूलाई आग्रह गर्छु, याद गर्नुहोस्, ख्याल गर्नुहोस्, केपी शर्मा ओलीले संसद विघटन गराएको आनन्दले वैशाखमा निर्वाचन गराउँला, मेरो कमजोर भएको नेकपा भाग एक भाग दुई पार्टीमा चुनावमा भाग लिन जाला, अनि शानदार ढङ्गले काङ्ग्रेस जित्ला, अनि काङ्ग्रेसका साथीहरूलाई संसदमा ताली बजाएर स्वागत गरौँला भनेर केपी ओलीले संसद विघटन गरेको हो भन्ने भ्रममा कोही पनि साथीहरू नबस्नुहोला। त्यो बेलामा पनि लडाइँ लड्नै पर्छ, संविधान जोगाउने लडाइँ यसरी लडे पनि लड्नुपर्छ, यसरी लडे पनि
हुने चिन्ता मात्रै हो, खालि चिन्ता यति मात्रै हो। स्थिरताको नारा दिएर, समृद्धिको नारा दिएर आएको नेपाल कम्युनिस्ट पार्टीको पतन देखेर जनताको यो व्यवस्थाप्रतिको विश्वास नउठोस् भन्ने मात्रै हो। त्यसैले मेरो पार्टीका साथीहरूलाई आग्रह छ, कुनै अलमल नराखिकन जनताको बिचमा जानुहोस्। यहाँ थुप्रै मधेसी मूलका साथीहरू हुनुहुन्छ, मुस्लिम समुदायका साथीहरू हुनुहुन्छ, दलित साथीहरू हुनुहुन्छ, सबै समुदायको साथीहरूको बिचमा काङ्ग्रेसका नेताहरू जानुस्, साथीहरू जानुस्, टोल टोलमा गाउँ गाउँमा जानुस् र भन्नुहोस् यो बेलामा काङ्ग्रेस यो संविधानको पक्षमा उभिएको छ। काङ्ग्रेसको नेताले यो भन्यो त्यो भन्यो पत्र पत्रिकामा आएको छ, नलिनुहोस्। एक ठिक्काबाट काङ्ग्रेसले निर्णय गरेको छ र भनेको छ यो केपी ओलीको असंवैधानिक कदम, यो घोर अधिनायकवादी कदम, यो सर्वसत्तावादी कदमको विरुद्धमा काङ्ग्रेस एक ठिक्काबाट उभिन्छ, काङ्ग्रेसले प्रतिरोध गर्छ, काङ्ग्रेसले यसको हिसाब किताब गर्छ, काङ्ग्रेसले यसका प्रत्येक अपराधीलाई दण्ड दिन्छ र काङ्ग्रेसले संविधानमाथि भएको अपराधलाई त्यहाँबाट सच्याउन बाध्य बनाउँछ। म साथीहरूलाई आग्रह गर्छु यो संविधान यस कारणले गर्दा, यही संविधानले सबै जात जाति भाषाभाषीको सबैको अधिकारलाई संरक्षण गरेको छ, यही संविधानलाई जोगाउने कुरामा काङ्ग्रेस प्रतिबद्ध छ भन्ने कुरा तपाईँहरूले तमाम साथीहरूको बिचमा लिएर जान आवश्यक छ। केपी ओलीको कदमले जनादेशको अपमान गरेको छ। नेपाल कम्युनिस्ट पार्टीले स्थिरताको नारा दिएर आएर, समृद्धिको नारा दिएर आएर, स्वाधीनताको नारा दिएर आएर आज कस्तो अवस्थामा पुगाएको छ। आज आयो भारतको प्लेन आयो, को आयो कसैलाई थाहा छैन। आज आयो आयो चिनको प्लेन आयो, को आयो कसैलाई थाहा छैन। यस्तो थियो देश, चुच्चो नक्सा बनाएर मैले ल्याएँ भनेर फुर्ती लगाउनेहरू, त्यो नक्सा बनाउने बाध्य बनाउने संसदमा हामीहरू हो, हाम्रो कारणले उभ्याएको त्यो ठाउँमा आज हामी देखिरहेका छैनौँ। नेपाल कम्युनिस्ट पार्टी हेर्नुहोस् त, नेपाल कम्युनिस्ट पार्टी आज मिलाउनका लागि एउटा देशका मानिसहरू आउँछ। नेपाल कम्युनिस्ट पार्टीभित्र यो यो योभन्दा अर्को योभन्दा देशको योभन्दा हाम्रो आफ्नो स्वाधीनताको माथिको खेलबाड अरू केही हुन्छ? यस्तो अवस्थामा देशलाई पुऱ्याएको छ यो सबै कुराले। नागरिकहरू निराश नबनुन् भन्नेतर्फ काङ्ग्रेस सचेत रहन आवश्यक छ। त्यसैले म बाँकेको क्षेत्र नम्बर 2 यो कार्यक्रम मार्फत बाँकेका तमाम पार्टीका साथीहरूलाई आग्रह गर्छु, लोकतन्त्र शुभचिन्तक साथीहरूलाई आग्रह गर्छु, नेपाली काङ्ग्रेसले यो बेलामा आफ्नो धर्म निर्वाह गर्ने हो, आफ्नो कर्म गर्ने हो। हाम्रो कर्म गर्दै गर्दा हामीले कर्म गर्ने हो, फल जे आउँछ आउँछ, हाम्रो कर्म हामीले गर्नुपर्छ। र हाम्रो यतिखेरको कर्म भनेको यो असंवैधानिक घटना, यो असंवैधानिक कदमका विरुद्धमा प्रतिरोध गर्ने हाम्रो कर्म हो यो बेला, यसका विरुद्धमा लड्ने हाम्रो कर्म हो, यो नै हाम्रो धर्म पनि हो, यो धर्म हामीले निर्वाह गर्नुपर्छ। जननायक बिपी कोइरालाले बनाएको यो पार्टी, शिखर पुरुष गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया सम्पन्न गर्यौं, नेपाली कङ्ग्रेसका श्रद्धेय नेता सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम फत्ते गर्यौं, काङ्ग्रेसको सभापति शेरबहादुर देवाको नेतृत्वमा असम्भव भनेको निर्वाचन गरायौं। यहाँसम्म बोल्दा कति आनन्द आउँछ, अनि त्यसपछिको लाइन हेर्नु एकपटक, अनि राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री केपी ओलीले त्यही संविधान धुजा धुजा पार्दै गर्दा टुलु टुलु हेरेर बसौँ भनेर लाइन कम्प्लिट भयो भने कति नरमाइलो हुन्छ। त्यसैले यो लाइनले यसरी कम्प्लिट गर्नुपर्छ। जननायक बिपी कोइरालाले बनाएको पार्टी, शिखर पुरुष गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा यही पार्टीले शान्ति प्रक्रिया सम्पन्न गर्यो, श्रद्धेय नेता सुशील कोइरालाको नेतृत्वमा यही पार्टीले संविधान निर्माण गर्यो, पार्टी सभापति श्रद्धेय शेरबहादुर देवाको नेतृत्वमा यही पार्टीले संविधानलाई कार्यान्वयनमा पनि लिएर गयो, र राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले यही संविधानको माथि कुल गर्दै गर्दा यही काङ्ग्रेसले पनि एक टिक्का भएर संविधानको रक्षा गर्यो भन्ने ठाउँमा हामीले हाम्रो पार्टीलाई पुर्याउन सक्यौँ भने जनता कहाँ जाने हो? खोजी खोजी हामीलाई आउने हो, रुख लिएर जानु पर्दैन, जनता रुख खोजेर आउने अवस्था बनाउने हो। ठिक ठाउँमा उभिउँ न, आफै हुन्छ निर्वाचनको तयारी, ठिक ठाउँमा उभियौँ, निर्वाचनमा मत हाल्न त्यसै जनता लाइन लागेर आउँछ। त्यसैले यो बेलामा म पार्टीका साथीहरूलाई, तमाम सबै साथीहरूलाई एक टिक्का भएर, एकजुट भएर, तल्लो तहसम्मको कमिटीहरूलाई परिचालित गरेर पार्टीको सन्देश यो विषयका सन्दर्भमा यो छ, यो सन्देश तपाईँहरूले बुझ्नुहोस् भनेर तल्लो तहसम्म लिएर जानका लागि पार्टीको प्रत्येक तहका प्रत्येक तबकाका साथीहरूलाई आग्रह गर्दै, मलाई यो मौका दिनुभएकोमा क्षेत्र नम्बर 2 सभापति, क्षेत्र नम्बर 2 साथीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद केन्द्रीय सदनज्यू। अब केही पार्टी प्रवेशको कार्यक्रम रहेकोले म नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 9 केही साथीहरूले यहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ,
सोमनाथ वर्मा जनता समाज पार्टी पार्टी नेपाल नेपालका वडा नम्बर 2 का वडा।